हेलो, गुड आफ्टरनुन, नमस्ते। आजको टपिकमा युजफुल वर्ड्स एन्ड फ्रेजेस। अब जुनै पनि भाषामा प्रोडक्टिभ र रिसेप्टिभ गरेर दुई खालको स्किल्सहरू हुन्छ। प्रोडक्टिभ भनेको जुन हामी प्रड्युस गर्छौँ, जस्तै स्पिकिङ एन्ड राइटिङ, यो दुईटा प्रोडक्टिभ स्किल्सहरू हुन्, र लिसनिङ एन्ड रिडिङ चाहिँ रिसेप्टिभ स्किल्सहरू हुन्। र ल्याङ्ग्वेजको हिसाबले हेर्दा प्रोडक्टिभ स्किल्स अथवा बोल्ने र लेख्ने, यो दुईटा कुराहरू महत्त्वपूर्ण हुन्छ। र प्रोडक्टिभ स्किल्सको कुरा गर्दाखेरि र इङ्ग्लिस सिक्ने सन्दर्भमा चाहिँ हेर्दाखेरि सबै जाने जस्तै मात्र लाग्छ। तर यो कुरा बुझ्नु पर्यो कि जब आफूलाई चाहिएको बेला लेख्न आउँदैन या आफूलाई चाहिएको बेला बोल्न आउँदैन, तबसम्म त्यो अभ्यास गरेर जान्ने हुनुपर्छ। हेरेर जाने जस्तो लागेर मात्र पनि हुँदैन। जस्तो फर्स्टमा एक्सक्युज मी भनेको छ, यसलाई दुईटा प्रोनाउन्सिएसन हुन्छ। एउटा इक्सबाट सुरु हुन्छ, अर्को एक्सबाट सुरु हुन्छ। एक्सक्युज मी अर एक्सक्युज मी भन्ने हुन्छ, र यसलाई राम्रोसँग भन्ने। यो किन भन्ने भन्दाखेरि खासमा यसको मिनिङ चाहिँ सुन्नुहोस् त भनेको हो। मानौ एकजना मान्छे पत्रिका पढिराखेको छ, तपाईँलाई चाहिँ बस पार्क कहाँ छ भनेर सोध्नु पर्यो भने तपाईँले सिधै वेयर्स द बस पार्क भनेर त राम्रो हुँदैन। अब त्यो पढिराखेको मान्छेलाई आफूतिर फिर्क्याउनु पर्यो, आफूतिर हेर्न लाउनु पर्यो। त्यसको लागि मानौ जेन्स छ भने एक्सक्युज मी सर भन्ने, लेडिज छ भने एक्सक्युज मी म्याडम भन्ने, अनि यस प्लिज भनेको हजुर भनेको। यस प्लिज भनेपछि वेयर्स द बस पार्क, अर इन्डाइरेक्ट रूपमा सोद्धा चाहिँ क्यान यु टेल मी वेयर द बस पार्क इज भनेर भन्न पनि सकिन्छ, अर वेयर्स द बस पार्क भनेर सोध्न पनि सकिन्छ। र प्रत्येक कुरा गर्नु अगाडि एक्सक्युज मी भन्ने बानी बसाल्नु पर्यो। एक्सक्युज मी, कसैसँग कुरा गर्न मन लाग्यो भने पनि एक्सक्युज मी मे आई टक टु यु भनेर सोध्न सकिन्छ। यसरी एक्सक्युज मी को प्रयोग गरियो। त्यसपछि थ्याङ्क यू अर थ्याङ्क्स अ लट यो हुन्छ। यो थ्याङ्क यू भनेको फर्मल हुन्छ, थ्याङ्क्स अ लट भनेको इन्फर्मल हुन्छ। थ्याङ्क्स भनेर साथीहरूलाई र जुनियरहरूलाई थ्याङ्क्स भनिन्छ भने सिनियर पर्सनलाई थ्याङ्क यू भन्नुपर्छ। कुनै पनि कुरा गर्यो, कुनै सोध्यो, सपोज अघिकै कुरा गरौँ, एक्सक्युज मी सर वाज द बस पार्क भन्यो, इट्स जस्ट ओभर दियर, ऊ त्यहीँनिर पर्छ, जस्ट ओभर दियर भनेको त्यहीँनिर भनेर देखाइदियो उसले भने थ्याङ्क यू भन्न बिर्सिनु हुँदैन। त्यस्तै हाउ आर यु, एआरई आरलाई आ भनेपछि के हुने भयो, हाउ आर यु हुने भयो, हेलो हाउ आर यु भनेर सोध्नु पर्यो, आर भन्नु परेन, आ हाउ आर यु त्यति भन्दा भइहाल्यो। अब त्यसको आन्सर त हामीलाई थाहा छ, आई एम फाइन थ्याङ्क यु, एन्ड यु अर आई एम फाइन, सधैँ आई एम फाइन मात्र नभनेर नट ब्याड, जस्ट फाइन, वाट अबाउट यु, अनि हजुरलाई कस्तो छ नि, यहाँ सिक्स नम्बरमा दिएको छ वाट अबाउट यु, अनि हजुरलाई कस्तो छ, यो एन्ड यु भने जस्तै वाट अबाउट यु भनेर सोध्न पनि सकिन्छ। सेभेन नम्बर, कसैलाई केही हेल्प माग्नु पर्यो भने यही लगाउने, एक्सक्युज मी भन्ने, यस प्लिज भनेपछि क्यान यु हेल्प मी भन्नु पर्यो है। अब त्यो मान्छेले भन्ला यस अफकोर्स सक्छु, वाट क्यान आई डु फर यु,
What can I do? What means your what? What can I do for you? Ma hajur ko lai ke garna sakchu? Or how can I help you? Arule jasto tapai lai sodhyo. Excuse me, can you help me? Bhanyo. Yes, of course. What can I do for you? Ma hajur ko lai ke garna sakchu? Or how can I help you? भनेर सोध्ने अर आफूले अरूलाई हेल्प गर्न मन लाग्यो भने क्यान आई हेल्प यु भन्न पनि सकिन्छ. त्यस्तै मो इक्जाम्पल्स यहाँनेरि अरू थप इक्जाम्पल्सहरू दिएको छ. एक्सक्युज मी सर, एक्सक्युज मी म्याडम भनेर भन्नु पर्यो. अनि यो मानु वेयर्स द बस पार्क भनेर सोध्नु छ, पहिला भूमिका भान्नु पर्यो. एक्सक्युज मी सर, वेयर्स द बस पार्क भनेर सोध्नु पर्यो. अथवा म यो ठाउँ कसरी पुग्न सक्छु, यो हाउ क्यान आई गेट टु द एयरपोर्ट, जहाँ जानु छ यहाँनेरि लगाउने ए यतापट्टि. हाउ क्यान आई गेट टु द एयरपोर्ट, पोस्ट अफिस जानु छ, हाउ क्यान आई गेट टु द पोस्ट अफिस, यसरी गर्ने. अनि अब उसले उत्तर दिएला, यु क्यान क्याच अ ट्याक्सी, यु क्यान क्याच अ बस, क्याच गर्नु, यु क्यान क्याच अ ट्याक्सी होइन. अथवा यसरी सोध्न पनि सकिन्छ, हाउ क्यान आई गेट टु द बस पार्क भन्यो. Bus park is far from here. How would you like to go? Kasari jana chahnu huncha? I mean on foot or by bus? Bhanera sodhna pani sakinchha. You can catch a taxi or you can catch a bus. Okay. Another cha, yaha arko phrase cha. Just over there. जस्ट ओभर दियर भनेको ऊ त्यहीँनिर त्यहीँनिर भनेर देखाउने ठाउँमा छ भने जस्ट ओभर दियर है. अब कोहीसँग कुरा गर्न मन पर्यो, मन लाग्यो भने एक्सक्युज मी सर अर एक्सक्युज मी म्याडम भन्ने, यस प्लिज भनेपछि मे आई टक टु यु, मे आई टक टु यु, म हजुरसँग कुरा गर्न सक्छु. अब कसैलाई क्वेसन सोध्न मन लाग्यो, सपोज सेमिनारमा भाग लिइरहेछ अथवा चाहिँ क्लासमा छ भने एक्सक्युज मी सर, एक्सक्युज मी म्याडम भन्ने, यस प्लिज भनेपछि मे आई आस्क यु अ क्वेसन, मे आई आस्क यु अ क्वेसन, एउटा क्वेसन सोध्न सक्छु होला. अनि फोनमा बोलिन्छ कहिले, हेलो May I speak to Peter? म पिटरसँग कुरा गर्न सक्छु, बोल्न सक्छु. यो कुनै पनि कुरा गर्न सक्छु भन्दा मे जति राम्रो, आस्किङ फर पर्मिसन, पर्मिसन माग्दाखेरि मे सबभन्दा राम्रो हुन्छ. जस्तो हामीले सानैदेखि एक्सक्युज मी सर, मे आई कम इन, मे आई गो आउट भनेर सिक्यौँ, त्यस्तै मे लगाउनु पर्छ. म पिटरसँग कुरा गर्न सक्छु होला भन्दाखेरि पनि हेलो मे आई टक टु अर मे आई स्पिक टु पिटर अर मे आई टक टु पिटर भनेर सोध्न सक्यो. बाई द वे, अँ साँच्ची, जस्तो कुरा गरिन्छ गरिन्छ, अँ साँच्ची तपाईँको फोन नम्बर कति अरे भन्नु पर्यो. बाई द वे वाट्स युर टेलिफोन नम्बर, वाट्स युर मोबाइल नम्बर, कन्ट्याक्ट नम्बर. बाई द वे चाहिँ यसरी पनि हुन्छ भने कहिलेकाहीँ कुरा गर्छ गर्छ मान्छेले अनि बाई द वे आई एम भनेर आफ्नो परिचय पनि दिन्छ. बाई द वे आई एम राम, राम रिमाल, आई एम अ टिचर भन्दै अलिकति आफ्नो इन्ट्रोडक्सन पनि दिन्छ. त्यो बाई द वे अँ साँच्ची भनेको हो. अब यो पनि मोर इक्जाम्पल्स हो, के को
भन्दाखेरि युजफुल वर्ड्स एन्ड एक्सप्रेसन्स, युजफुल वर्ड्स एन्ड एक्सप्रेसन्स है, यिनीहरूलाई राम्रोसँगले अभ्यास गर्दै जानुपर्छ। आजको लेसनमा के सिक्यो त भन्दाखेरि एक्सक्युज मी होइन, थ्याङ्क यू, थ्याङ्क्स अ लट, वाइ नट होइन, हाउ आर यु, अब कस्तो छ भन्यो, अब हाउ आर यु भन्दा सधैँ आई एम फाइन थ्याङ्क यू मात्र नभनेर, अब बिरामी छ भने त आई एम नट वेल थ्याङ्क यू, मलाई सन्चो छैन, थ्याङ्क यू के को लागि, उसले आफ्नो हेल्थ सोधिदियो नि त्यही भएर थ्याङ्क यू त भन्नै पर्यो। अब सपोज तपाईँले सोध्नुभयो हेलो हाउ आर यु, आई एम नट वेल थ्याङ्क यू भन्यो, अनि तपाईँलाई के भयो, वाट्स रङ विथ यु, वाट्स रङ विथ यु, अर वाट ह्यापन टु यु, वाट ह्यापन टु यु, अथवा वाट्स रङ विथ यु भनेर भन्न सकिन्छ। यसरी मेरो अगाडिको पनि 37-8 वटा त भिडियोहरू अपलोड भइसकेको छ, यो भिडियो अब कुनै न कुनै हिसाबले युजफुल हुनसक्छ। यो कुरा जानेकै भए पनि अब मैले लङ टर्म पढाइराखेको र धेरै पढिसक्दा पनि कुन कुरालाई कसरी भन्ने कुराहरूमा अलिकति कन्फ्युजन भइराखेको देखेको भएर नै मैले यो भिडियो बनाएको हो। र यो भिडियो हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक्स डिसलाइक्स गर्नुहोस् है, र अरू भिडियोहरू पनि हेर्दै जानुहोस्। बेस्ट अफ लक, थ्याङ्क यू भेरी मच।